साफ अन्डर 17 च्याम्पियनसिप अन्तर्गत साविक उपविजेता नेपालले आज पाकिस्तानको सामना गर्दैछ। खेल भुटानको थिम्पूस्थित चाङली मिथाङ रङ्गशालामा दिउँसो 2:15 सुरु हुनेछ। पाकिस्तानले यो उमेर समूहमा पहिलोपल्ट सहभागिता जनाउन लागेको हो। यसपल्ट पनि टोलीलाई प्रतियोगितामा सहभागिता जनाउन नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सकस परेको थियो। उडान भर्नुभन्दा एक घण्टा अघि मात्रै एनओसी पाएपछि पाकिस्तान 4 दिन अघि थिम्पू पुगेको हो। नेपालको भने लगातार दोस्रो सहभागिता हो। यसअघि श्रीलङ्कामा भएको प्रतियोगितामा नेपालले समूह चरणमा भारत र भुटान तथा सेमी फाइनलमा घरेलु टोलीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। तर उपाधि भिडन्तमा भने भारतसँगै नेपाल 4-0 पराजित हुन पुग्यो। यसपल्ट नेपाल त्यही घाउ बिर्साउने लक्ष्यमा छ। हिजोदेखि सुरु भएको च्याम्पियनसिपमा भारतले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा भारतले बङ्गलादेशलाई 1-0 हरायो। समूह एमा भारत, बङ्गलादेश र मालदिव्स तथा समूह बीमा आयोजक भुटानसहित नेपाल, पाकिस्तान र श्रीलङ्का रहेका छन्। नेपालले पर्सि श्रीलङ्का र आउँदो बुधबार आयोजक भुटानसँग खेल्नेछ।